नमस्कार, म लोचन बस्नेत लिखु एग्रिकल्चर नेपाल र लिखु एग्रिकल्चर डिपार्टमेन्ट स्टोरको म अध्यक्ष हुँ। हामीले विगत वर्षमा गाउँका उत्पादन शहरका घरमा नपर्नु सप विष खाने डरमा भन्ने मूल उद्देश्यका साथ कृषि उत्पादन, सङ्कलन, बजारीकरण, वितरण, प्याकेजिङ, प्रशोधन यी सबै कुराहरूलाई आफ्नो र किसानको हित संरक्षण गर्ने गरी गाउँदेखि शहरसम्मको कृषि मुभमेन्टलाई एकसाथ भान्सासम्म अगाडि बढाउने उद्घोषका साथ अगाडि बढाएका थियौँ र आज पनि निरन्तर सक्रिय छौँ। गाउँका उत्पादन शहरका घरमा नपर्नु सब विष खाने डरमा भन्ने उद्देश्यका साथ हामीले कृषि उत्पादनमा सबैभन्दा पहिला ओखलढुङ्गाको लिखु गाउँपालिकामा 1000 रोपनी भन्दा बढी जग्गा लिजमा लिएर व्यावसायिक रूपमा अनार खेती विस्तार गरेका थियौँ। सँगसँगै अन्य विभिन्न फलफुलहरूको खेती पनि हामीले त्यहाँ क्रमशः विस्तार गर्दै गयौँ। त्यसैगरी झाररहित बारी निर्माण गर्ने उद्देश्यका साथ हामीले त्यस भूगोलमा माटो, मौसम र भूगोल सुहाउँदो कृषि कर्मलाई प्राथमिकीकरण गर्दै जाँदा विभिन्न खालका नगदे बालीहरू, तरकारी बालीहरू, गेडागुडी, घुसुवा बालीहरू पनि प्रवर्धन गऱ्यौँ। सँगसँगै माछा पालन गऱ्यौँ, पशुपन्छी पालनहरू गऱ्यौँ र गरिरहेका छौँ अहिले पनि। त्यसरी हामीले कृषि उद्यम को व्यावसायिक प्रवर्धन गर्ने उद्देश्यले प्रत्यक्ष शहरबाट गाउँ फर्किएर कृषि उद्यम थाल्दाखेरि समाजमा अलि अनौठो मान्ने, अनौठो सोच्ने विभिन्न खालका प्रतिक्रियाहरू हामीले सुन्ने गर्थ्यौँ। कतिपय मान्छेहरूले सकारात्मक रूपमा लिनुहुन्थ्यो, उत्साह एक ढङ्गले उत्साह चाहिँ प्रद कुराहरू पनि हामीले सुन्न पाउँथ्यौँ। कतिपय चाहिँ नकारात्मक कुराहरू पनि हामीले त्यत्तिकै सुन्थ्यौँ। सुरुमा ती कुराहरू जसले जे सोचे पनि हामीले हाम्रो कर्मलाई निरन्तर अगाडि बढायौँ र क्रमशः आज चाहिँ त्यो हामीले गरेको कर्मप्रति समुदायको विश्वास बढेको छ र उहाँहरू हामीले गरेको कर्ममा आकर्षित हुनुहुन्छ र हामीले पनि गर्छौँ, हामीलाई पनि सिकाइदिनुहोस् भनेर उत्साहित हुनुहुन्छ र त्यो क्रममा हामीले आज पनि फेरि उहाँहरूलाई सँगसँगै फेरि डोर्याएर जाने, उहाँहरूलाई सपोर्ट गरेर जाने कामहरू चाहिँ गरिरहेका छौँ। नमस्कार, मेरो नाम रश्मि पण्डित, म लिखु एग्रिकल्चर नेपाल र लिखु एग्रिकल्चर डिपार्टमेन्ट स्टोरमा कृषि प्रविधि संयोजकको रूपमा कार्यरत छु। मेरो चाहिँ व्यक्तिगत अनुभव कस्तो रह्यो भने म त्यही भूगोलमा चाहिँ कृषि प्राविधिकको हैसियतले हैन 12 वर्ष अगाडि त्यही ठाउँमा चाहिँ त्यहाँको आमा समूहहरूलाई सङ्गठित गर्दै कृषि प्रविधिको तालिमहरू अनि त्यसमा चाहिँ नयाँ प्रविधिहरू भनौँ न त्यो ठाउँमा पहिलोपटक कृषिको कार्यक्रमहरू चाहिँ परिचयात्मक हिसाबले त्यो ठाउँमा केही तालिमहरू सञ्चालन गरेर समूह परिचालन गरेको। अब त्यसमा चाहिँ त्यही कुरा चिर्नलाई चाहिँ मलाई अलिक अप्ठ्यारो भयो कि म चाहिँ अहिले निजी कम्पनी मार्फत चाहिँ त्यहाँ पुनः व्यावसायिक कृषिलाई चाहिँ व्यवसाय गर्नको लागि चाहिँ समूह परिचालनको लागि जाँदाखेरिमा चाहिँ केही अब किसानहरूलाई अलिकति चुनौती चाहिँ रह्यो त्यहाँ। किनभने अब त्यो निःशुल्क रूपमा त्यहाँ बिउ बिजन विषादीहरू वितरण हुने ठाउँमा अब हामीले चाहिँ प्रविधिहरू अब किन्नुपर्छ, बिउ बिजन विषादीहरू पनि यहाँले चाहिँ त्यो चाहिँ किन्नुपर्छ, निःशुल्क हुँदैन भन्ने त्यो सन्देश हामीले दिँदाखेरिमा अलिकति के चुनौती चाहिँ भएको थियो। तर बिस्तारै हामीले समुदायलाई चाहिँ बुझाउन हामी सफल भयौँ। त्यहाँ हामीले हाम्रो फार्ममा गरेका जुन के डेमोन्स्ट्रेसन नयाँ जुन प्रविधिहरू छन् त्यो प्रविधिहरू चाहिँ हामीले किसान समुदायमा प्रसार गर्न सफल भयौँ। अब हामीले चाहिँ किसानहरूको उत्पादनहरू हामीले बाई ग्यारेन्टी खरिद गर्ने र बजारीकरण पनि गर्ने भएको भएर पनि किसानहरूमा अलिकति बजारीकरणको सँगसँगै जोडेको भएर पनि हामीलाई केही सजिलो भयो। अब अहिले बिस्तारै चाहिँ के सकारात्मक परिवर्तन चाहिँ आउँदैछ। अब चुनौतीहरू हुन्छन् तर त्यसलाई अब चिर्दै जानुपर्ने हुन्छ। अब यो चाहिँ अलिकति गाह्रो व्यवसाय, हाम्रो फेरि भौगोलिक हिसाबले विकट ठाउँमा छ हाम्रो फार्म अनि हामीलाई यहाँ ट्रान्सपोर्टेसनको समस्या छ हैन। काठमाडौँसम्म हाम्रो डिपार्टमेन्ट स्टोर काठमाडौँमा भए तापनि यहाँबाट बिक्री वितरण गर्नलाई हामीलाई अलिकति महँगो पर्छ वहाँदेखि ट्रान्सपोर्टेसन कस्ट। त्यसले गर्दा हामीले स्थानीय स्तरमा नै बजारीकरणको व्यवस्था हामीले त्यहीँ नै गरेका छौँ। अब सुरुवातको क्रममा चाहिँ किसानहरूको खरिद गर्न बाई ग्यारेन्टी गरेर त्यही स्थानीय स्तरमै बजारीकरणको लागि के चुनौतीहरू चाहिँ थिए त्यो पनि हामीले बिस्तारै त्यसलाई सल्टाउँदै आइरहेका छौँ। हाम्रो लिखु एग्रिकल्चर नेपाल हाम्रो मदर कम्पनी भयो। त्यसमा चाहिँ हामीले के गर्यौँ भने पहिला त हामीले आफ्नै एकीकृत नमुना कृषि फार्म स्थापना गर्ने
त्यसमा पनि विशेष गरी फलफुलमा आधारित फलफुलमा पनि हामीले अनारलाई चाहिँ हामीले त्यसलाई हामीले प्राथमिकता दिएको हो। त्यहाँ चाहिँ अनार ब्लक कार्यक्रम नै सञ्चालन गरेको थियौँ। म त्यसको सञ्चालक समिति संयोजक भएर पनि त्यो ठाउँमा कार्यक्रमहरू सञ्चालन गरेको हो। त्यसभन्दा बाहेक हामीले हाम्रो हावापानी सुहाउने अरू फलफुलहरू पनि हामीले विस्तार गरेका छौँ। अब त्यसमा त्यो फलफुल त अब 5 वर्ष पछाडि मात्रै रिटर्न दिन्छ भनेपछि अब हामीले सर्ट टर्ममा अरू बालीहरू के हुन्छ त भनेपछि अथवा ताजा तरकारीहरूदेखि लिएर अरू पशुपक्षी पालनहरू बाख्रा पालन त्यो भूगोलमा हुने भनौँ न अब प्राविधिक हिसाबले जे जति सफल हुन्छ त्यो सबै व्यवसायहरू चाहिँ हामीले सुरुवात गऱ्यौँ। अब त्यसमा हामीले जुन व्यवसाय अब हामीलाई फाइदाजनक छ त्यो व्यवसायलाई हामीले विस्तार गऱ्यौँ। अब जुन व्यवसायबाट चाहिँ हामीलाई फाइदा हुँदैन त्यो व्यवसाय चाहिँ हामीले बिस्तारै घटाउँदै त्यसरी गरेका हौँ। जुन व्यवसाय फाइदाजनक छ त्यो चाहिँ हामीले समुदाय स्तरमा पनि प्रचार प्रसार गरेका छौँ। अनि अर्को उद्देश्य भनेको चाहिँ अब त्यहाँको समुदायहरूलाई पनि अझै जागरुक बनाउने अनि त्यहाँको अब स्थानीय तहसँग पनि समन्वय गर्ने अनि त्यहाँको उत्पादनहरूलाई चाहिँ अब हुन त हामीले नेपाल अधिराज्य भरकै उत्पादनहरू हामीले खरिद गर्छौँ। त्यसमा विशेष गरी फोकस चाहिँ हाम्रो आफ्नै उत्पादन र किसान समुदायले उत्पादन गरेको उत्पादनहरू चाहिँ त्यसलाई सङ्कलन गर्ने प्रोसेसिङ गर्ने ब्रान्डिङ गर्ने अनि हाम्रो काठमाडौँ स्थित हाम्रो आफ्नो जुन लिखु एग्रिकल्चर डिपार्टमेन्ट स्टोर छ डिपार्टमेन्ट स्टोरबाट बिक्री वितरण गर्ने। अब हामी चाहिँ होम डेलिभरी पनि त्यो सुविधा पनि दिन्छौँ। त्योभन्दा बाहेक हामीले चाहिँ हामी आफै अब कृषि प्रविधिको हिसाबमा हाम्रो लामो एक्सपिरियन्स पनि भएको भएर हामी प्राविधिक तालिमहरू पनि उपलब्ध गराउँछौँ। अनि कृषिसँग सम्बन्धित परियोजना प्रस्तावनाहरू तयार गर्नको लागि पनि त्यो लेभलको पनि हामीसँग एक्सपर्टिज छ, त्यो पनि हामीले काम गरिरहेका छौँ। समाजमा चाहिँ अब अहिले चाहिँ हाम्रो अब सकारात्मक नै प्रभाव परेको छ किनभने हामी अब हैन यही विषयमा म आफै व्यक्तिगत रूपमा भन्दा म अब कृषि ग्रेजुएट कृषि नै पढेको मान्छे अब विभिन्न सङ्घ संस्थाहरूमा एनजिओमा विगतमा काम गरेर अहिले व्यवसायमा नै फर्केर हैन अब केही हुन्छ भनेर अब सुरुवात गरिएको छ। त्यसमा हामीले चाहिँ अब 1000 रोपनी क्षेत्रफलमा एकीकृत नमुना कृषि फर्म हैन स्थापना गरिएको छ। त्यो पनि त्यो भूगोलमा एउटा नमुना योग्य फार्म हामीले स्थापना गरेका छौँ। त्यहाँबाट अब सिक्न लायक कुराहरू धेरै छन्। अब त्यहाँ समुदायमा प्रभाव भनेको हाम्रै इन्फ्लुएन्सबाट चाहिँ कृषि प्राविधिक स्कुल पनि त्यहाँ स्थापना भएको छ हैन। अब 9-10 मा अहिले कृषि प्रविधि कृषि जेटिए कोर्स त्यहाँ पठन पाठन भइरहेको छ। अब त्यसमा विद्यार्थी भाइ बहिनीहरूलाई ओजेटीको लागि पनि हाम्रो फार्ममा हामीले स्पेस दिइराखेका छौँ। त्यसले गर्दा पनि अब डाइरेक्टली इन्डाइरेक्टली हैन प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ समुदायमा त्यो सकारात्मक प्रभाव परेको छ। अब त्योभन्दा बाहेक किसानहरूलाई अब त्यहाँ बजारीकरणको व्यवस्था हामीले गऱ्यौँ। अब किसानहरूको सामग्री त्यहाँबाट सङ्कलन गरेर हामीले हैन काठमाडौँको यताको बजारमा लिङ्क गर्ने त्यो काम पनि गरेका छौँ। त्यसले गर्दा अहिले बिस्तारै कति हामीसँग जोडिनु भएको छ, कति हामीसँग नजोडे पनि हामीसँग केही अब युवाहरू चाहिँ उत्प्रेरणा जगाउन सकेका छौँ जस्तो लाग्छ हामीलाई चाहिँ। तत्कालीन समयमा हामीले गाउँमा कृषि उत्पादन गर्ने र त्यो उत्पादनलाई हामीले बजारीकरण गर्ने नीति अवलम्बन गरिसके पछाडि हाम्रो आफ्नो उत्पादन किसानको उत्पादनलाई सङ्कलन गरेर सहरमा भान्सासँग जोड्नका लागि हामीले के भनेका थियौँ भने हाम्रो प्रतिबद्धता चाहिँ मूल्य निर्धारण गुणमा हुन्छ र प्रतिस्पर्धा चाहिँ भान्सामा हुन्छ भनेका थियौँ। र त्यो हाम्रो प्रतिबद्धता अनुसार हामीले गाउँका दूरदराजका जे छन् जति छन् जस्ता छन् ती तमाम किसान युवाहरूले उत्पादन गरेका कृषि उपजहरूलाई चाहिँ सङ्कलन गरेर ल्याउने अनि सहरमा ल्याएर ग्रेडिङ प्याकेजिङ ब्रान्डिङ गरेर बजारीकरण गर्ने सिलसिलामा एउटा त हाम्रो आफ्नै डिपार्टमेन्ट स्टोरले पनि यो काम गरिरहेको स्थिति हो। अर्को चाहिँ हामीले हाम्रो चाहिँ सवारी साधन मार्फत हामीले मार्केटिङ गरेर उपत्यकाका भान्सामा जोड्नका लागि विभिन्न ठाउँमा आफै सेवा प्रवाह गरिरहेका छौँ। र मुख्य कुरा चाहिँ गाउँका उत्पादन सहरका घरमा हामीले ल्याउँदै गर्दा विषादी रहित गाउँका अर्ग्यानिक प्रडक्टहरूलाई स्वस्थ समाजको परिकल्पनाका लागि गाउँ सहरको सम्बन्ध जोड्ने र गाउँमा जति उत्पादनहरू जुन ढङ्गले किसानले प्राङ्गरिक खेती प्रणाली मार्फत कुनै पनि रासायनिक मलहरू प्रयोग नगरी उत्पादन गरेका हुन्छन् ती उत्पादनलाई जस्ताको तस्तै हामीले सहरका भान्सालाई सेवा प्रवाह गर्ने भनेर जुन एउटा नयाँ मोमेन्टमा कृषिको बजारीकरण गर्ने उत्पादनलाई चाहिँ सहरका भान्सामा पुर्याउने
मिडलम्यानको अन्त्य गर्ने, किसानले भोग्नु परेको तमाम समस्या एउटा प्रविधिको अर्को बजारीकरणको त्यो समस्यालाई न्यूनीकरण गर्न हाम्रो कम्पनीले देशका विभिन्न ठाउँमा युवा किसानसँग सहकार्य गरेको छ र त्यो सहकार्यलाई हामीले प्रभावकारी रूपमा किसानले पनि दुःखको श्रमको मूल्य पाउने र उत्पादन कर्तापछि बीचमा काम गर्ने सहयोग गर्ने यात्रीहरूले पनि सुखभोग गर्ने र भान्सामा स्वाद चखाउने हामीले जुन कार्य गरिरहेका छौँ हामी सन्तुष्ट छौँ र हाम्रो ग्राहकहरूले हामीलाई दिनुभएको माया, उहाँहरूले दिनुभएको सल्लाह सुझाव हाम्रा लागि महत्त्वपूर्ण छन् र उहाँहरूले भन्नुहुन्छ तपाईहरूको सामान किनेर खाँदा तपाईहरूको कृषि उपज हामीले हाम्रो भान्सामा प्रयोग गर्दा टेस्टमा तपाईहरूको फरक स्वाद छ, गुणस्तर छ र हामी सन्तुष्ट छौँ भन्नुभएको छ। यो कुरालाई हामीले अवमूल्यन गर्ने छैनौँ। आगामी दिनमा पनि बजारमा व्यापार गर्ने नाममा हामी कुनै पनि कमजोरीलाई स्वीकार्छौँ र कुनै पनि कमजोरी हुन नदिनका लागि र हाम्रो क्वालिटीमा गुणस्तरमा ध्यान दिएर क्वालिटी नघटाउने, गुणस्तरलाई अझ व्यवस्थित बनाउने र सेवालाई अझ छिटो छरितो भरपर्दो बनाउने कामका लागि फेरि पनि हामी जुट्छौँ र त्यसको तयारी हामीले नयाँ ढङ्गले गरिरहेका छौँ। अब हामीले हाम्रो फोकस चाहिँ के हुन्छ भने हामी अब अर्ग्यानिक उत्पादन बाई डिफल्ट अर्ग्यानिक भनौँ, त्यहाँ अर्ग्यानिक सर्टिफिकेसन नभए पनि त्यहाँ अब कुनै पनि अहिलेसम्म रासायनिक मल विषादी गएको छैन भनेपछि त्यो बाई डिफल्ट अर्ग्यानिक हो भने त्यसलाई हामीले चाहिँ अब सेफ फुड भनेका छौँ होइन, विषादी रहित खाद्य सामग्री भनेका छौँ। त्यसलाई हामी पहिलो प्राथमिकता दिन्छौँ। अब फर इक्जाम्पल हाम्रो चाहिँ अब बुङमाको आलु भन्ने भयो त्यो एकदम हाई अल्टिच्युडमा होइन, त्यहाँको अब पहिल्यैदेखिको त्यो प्राकृतिक तरिकाले उत्पादन गरेको आलु भयो। अनि अब कोइरे मुला, अनि त्यस पछाडि त्यो लुक्ला सिमी हुन्छ ठुलो साइजको सिमी, अनि जुम्लाबाट आउने त जति पनि त्यो त अब अर्ग्यानिक सर्टिफिकेसन नै भएको आउँछ जुम्लाबाट आउने सामानहरू चाहिँ। त्यसै गरी अब हाम्रो चाहिँ कतिपय चाहिँ हाम्रो सिजनल हुन्छ। अब अर्ग्यानिक उत्पादनहरू चाहिँ यो अफ सिजन उत्पादन गर्न नमिल्ने हुन्छ, सिजनल हुन्छ, त्यो चाहिँ हाम्रो केही लिमिटेसन छ। अब के लिमिटेसनहरू चाहिँ अब यो अर्ग्यानिक उत्पादनहरू जुन हामीले हाई अल्टिच्युडबाट ल्याउँछौँ त्यो चाहिँ अब वर्षमा जुन सिजनमा उत्पादन हुन्छ त्यति बेला मात्रै हामीले सप्लाई दिन सक्छौँ। त्यो चाहिँ कन्ज्युमरलाई हामीले चाहिँ पहिले नै जानकारी गराएका हुन्छौँ होइन, कुन उत्पादन कहिले उपलब्ध हुन्छ, कति मात्रामा दिन सक्छौँ भनेर चाहिँ हामीले त्यो पहिले किसानहरूसँग कन्ट्याक्ट गरेर पहिले सङ्कलन गरेको हुन्छौँ। अनि अब ग्राहकहरूलाई पनि थाहा भइसक्यो होइन, यो उत्पादन यो टिपिकल यो लोकल उत्पादन चाहिँ लिखुमा कहिले आइपुग्छ भन्ने चाहिँ अब हामी अब 3 वर्षमा रनिङ छौँ। अब चाहिँ ग्राहकहरूलाई थाहा पनि भइसक्यो। नमस्कार, मेरो नाम चाहिँ अरुण पाण्डे। म चाहिँ यस लिखु एग्रिकल्चर डिपार्टमेन्ट स्टोरमा विगत 3 वर्षदेखि आबद्ध छु, जसमा चाहिँ हाम्रो लिखु एग्रिकल्चर डिपार्टमेन्ट स्टोरमा चाहिँ अर्ग्यानिक खाद्य वस्तुहरूको साथसाथै अन्य ग्रोसरी आइटमहरू र लत्ता कपडा फेन्सी आइटमहरू पनि सबै उपलब्ध छ। जसमा चाहिँ हाम्रो चाहिँ विशेष गरी चाहिँ प्रमुख प्राथमिकता भनेको चाहिँ कृषकसँग समन्वय गरेर नै लोकल प्रोडक्टहरू जो कृषकहरूले उत्पादन गर्नुभएको छ त्यो उत्पादन गरेको वस्तुहरूलाई चाहिँ गाउँदेखि सहरको भान्सासम्म चाहिँ पुर्याउने चाहिँ अब हाम्रो चाहिँ खासमा चाहिँ लक्ष्य चाहिँ त्यो हो। कतिपय कुराहरूमा चाहिँ अब हामी पनि अझ त्यो लेभलमा पुग्न सकिरहेका छैनौँ, तर पनि एउटा कस्टमरलाई चाहिँ अलिकति लोकल प्रोडक्ट भन्दा सँगसँगै विषादी रहित प्रोडक्टहरूलाई चाहिँ जस्तो तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यी प्रोडक्टहरू चाहिँ हामीले चाहिँ ओखलढुङ्गाबाट कलेक्सन गरेका छौँ। कतिपय यी चित्रेका लेकाली मकैहरू, त्यस्तै भटमासहरू, अनि त्यस्तै यी सिमी जति पनि लोकल प्रोडक्टहरू देखिएका छन् प्राय गरी त्यो सँगसँगै अन्य हामीसँग चाहिँ मकैका च्याख्ला, कोदाको पिठो, त्यस्तै गरी विभिन्न प्रकारका जुन लोकल प्रोडक्टहरू चाहिँ हामीले चाहिँ यहाँ उपलब्ध गराउने चाहिँ कोसिस गरिरहेका छौँ। यसै अन्तर्गत फागुन 1 गतेदेखि सुरु हुन गइरहेको ordernow.com.mp को उद्यमी नेपाल मेड इन नेपाल बृहत अनलाइन मेलामा सहभागिता जनाई आत्मनिर्भर नेपाल निर्माणमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। स्वदेशी लाउँ, स्वदेशी खाउँ, आफ्नो देश आफै बनाऊ, हाम्रो पनि राम्रो पनि।